दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। जनताका सवालहरूका सन्दर्भलाई लिएर छलफल र बहस गर्ने यो कार्यक्रम एनटिभी कोहलपुरबाट हरेक साता ठिक यसै समयबाट हेर्दै आउनु भएको छ। आजको सरोकार कर्णाली प्रदेश सरकारको गति र प्रगतिसँग केन्द्रित रहनेछ। यही क्रममा हामीले संवादका लागि कर्णाली प्रदेशका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री सीता नेपालीज्यूसँग आज छलफल गर्दैछौँ। स्वागत छ मन्त्रीज्यू। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। हामी अब आफ्नो कार्यकालको अन्तिम समयमा छौँ। चुनाव नजिकै छ। यदि परिस्थिति प्रतिकूल भएन भने अब हामी सरकारका कामहरूको समीक्षा गर्नुपर्ने बेलामा पनि पुग्यौँ होला। अवश्य। कस्तो धारणा चाहिँ यहाँले कस्तो बनाउनुहुन्छ, खास गरी कर्णाली सरकारले गरिरहेका कामका सन्दर्भमा? तपाईँ त प्रवक्ता पनि, यहाँको धारणा नै सरकारको धारणा भन्ने बुझाइ चाहिँ हुन्छ दर्शकहरूमा। कर्णाली प्रदेश सरकारको अवश्य पनि तपाईँले जसरी विषयवस्तु प्रस्तुत गर्नुभएको छ, समीक्षा गर्ने समय आएको छ होइन। हामी लगभग 3.5 वर्षको अवधि पार गरिसकेका छौँ। हामीले प्रदेशको संरचना निर्माण गर्दै गर्दा हामी जिरोबाट सुरुवात गरेको हो। जिरोबाट सुरुवात गर्दै गर्दा जस्तो सङ्घ र प्रदेश स्थानीय तह जुन 3 तहको सरकार छ, सङ्घ र स्थानीय तहसँग एउटा प्रकृतिको संरचना चाहिँ थियो नै होइन। अब प्रदेश चाहिँ अब सङ्घीय संरचनामा आउँदा प्रदेशले चाहिँ नयाँ सिराबाट होइन कामहरू अगाडि बढाउनु पर्ने स्थिति थियो। त्यो स्थितिमा चाहिँ हामीले कर्णाली प्रदेश सरकारले जुन बजेट प्रस्तुत गर्यो, सुरुको वर्ष चाहिँ अब हामी सुरुको फेजमा पनि थियौँ। हामीसँग हाम्रो साङ्गठनिक संरचना पनि थिएन। हाम्रो आफ्नो साङ्गठनिक संरचना नहुँदा स्थानीय तहसँग सहकार्य गरेर हामीले विकास निर्माणका कामहरू गर्नुपर्ने एउटा आवश्यकता थियो भने अर्कोतिर हामीले कानुनहरू निर्माण गर्नुपर्ने थियो। हामीले स्वयं हाम्रो प्रदेशको लागि आवश्यक पर्ने कानुन र स्थानीय तहको लागि पनि आवश्यक पर्ने कानुनहरू निर्माण गर्नुपर्ने अवस्थामा थियौँ। त्यो अवस्थामा एकातिर कानुन निर्माणको कुरा, अर्कोतिर साङ्गठनिक संरचना निर्माण गर्नुपर्ने र समायोजनमा आउने कुरा गर्दै गर्दाखेरि जस्तो कर्मचारीहरूको कुरा गर्दाखेरि पनि हाम्रो प्रदेशमा समायोजनको प्रक्रियामा कर्मचारीहरू पनि एकदमै होइन कम आउने, नरुचाउने कर्णालीमा होइन, कर्णालीप्रतिको बुझाइ नै फरक छ होइन। त्यो कारणले नै होला त्यो कर्मचारीहरू पनि होइन समायोजनमा आउन नचाहेको स्थितिको बिचबाट हामी अगाडि बढ्दाखेरि सुरुको चरणमा त हाम्रो सुरुवातीको चरण पनि थियो र त्यो बेलाबाट अहिलेसम्म आउँदाखेरि हामीले कर्णाली प्रदेशको तर्फबाट गर्न पर्ने कामहरू जो अगाडि बढायौँ, त्यो हिसाबले पनि अब यो समीक्षा गर्ने समय चाहिँ छ। जस्तो समीक्षा गर्दा कर्णाली प्रदेशमा चाहिँ हामीले अन्य प्रदेशको तुलना पनि अब हुने नै गर्छ होइन। स्वाभाविक हिसाबले भौगोलिक हिसाबले सबभन्दा ठुलो प्रदेश कर्णाली प्रदेश हो र जनसङ्ख्याका हिसाबले फेरि सानो पनि हो। हामी 40 जनाको त अब प्रदेश सभा छ, 40 जना एकदम कम पनि छ। त्यो हिसाबबाट अब कर्णाली प्रदेशमा आवश्यक जुन विकास निर्माणको कुराहरू हो, त्यो विकास निर्माणको कुरा गर्दाखेरि हामीले सङ्घसँग पनि सहकार्य गर्ने र प्रदेशका योजनाहरूलाई पनि अगाडि बढाउने र सँगसँगै स्थानीय तहसँग पनि सहकार्य गर्ने र साझेदारीमा पनि होइन हामीले कामहरू गरेका छौँ। जस्तो प्रदेश स्थापना भइसकेपछि होइन नजिकको सरकारको अनुभूति, जनताले गर्ने गरी काम गर्नुपर्ने तपाईँले अघि भनि नै सक्नुभएको छ। यस्तो कामहरू चाहिँ हामी अगाडि बढाइराखेका छौँ भनेर। यही बिचमा पनि कतिपय नागरिकहरूको असन्तुष्टि चाहिँ के छ भने राजनीतिज्ञहरू मात्रै जन्मिए होइन, हाम्रा सम्भावनाहरूले अवसर पाउन सकेनन्। हामी भन्न त सधैँ भनिरह्यौँ थुप्रो सम्भावनाहरू बोकेको छ कर्णाली प्रदेशमा, तर ती सम्भावनाहरूले अवसरै पाउन सकेनन् र सरकारले पनि त्यसको अवसर प्रदान गर्ने सवालमा चाहिँ खास गतिमा काम गर्न सकेन भनेर टिप्पणी गर्नेहरू पनि छन्। गतिको कुरा गर्दा त मैले सुरुमै पनि भने हामी सुरुवातको चरणबाट आउँदाखेरि अब जुन गतिमा गर्नुपर्ने त्यो गतिमा त गर्न सक्ने अवस्था नै थिएन र अहिले अब चाहिँ गति लिन लागेको छ। अब हामीले फाउन्डेसन तयार गरिसक्यौँ भन्दा हुने स्थिति हो। एकदम होइन, हामीले चाहिँ अब चाहिँ गति लिने अवस्थामा चाहिँ छ। जस्तो विकास निर्माणकै कुरा गर्दा सडक सञ्जालहरूको कुरा होइन, अब विद्युत निर्माणको कुरादेखि लिएर अन्य होइन हाम्रो चाहिँ यो सम्भावनाको कुरा गर्दाखेरि यो प्रदेश चाहिँ होइन अब
जलस्रोतको एकदमै धेरै सम्भावना भएको होइन। त्यसपछि पर्यटकीय हिसाबले होइन पर्यटन प्रवर्धनका हिसाबले पनि असाध्यै धेरै सम्भावना बोकेको प्रदेश पनि हो र त्यो हिसाबले पनि हामीले त्यतातिर पनि हाम्रो फोकस छ होइन। र पूर्वाधारका हिसाबले जस्तो राष्ट्रिय सडक सञ्जालमा अहिलेसम्म नजोडिएको जिल्ला त हाम्रै प्रदेशमा छ नि होइन। हुम्लाको अब धेरै छैन, यो 1 वर्षको पिरियडमा चाहिँ त्यो पनि राष्ट्रिय सडक सञ्जालमा पुग्छ र अब डोल्पा जिल्लाको पनि अब सडक चाहिँ पुगिसकेको छ, तर सडक जोड्ने पुलहरू चाहिँ अब निर्माणाधीन अवस्थामा छ होइन। यो अवस्थाबाट हेर्दाखेरि हामीले जुन गतिबाट होइन अगाडि बढाउन पर्ने त्यो गति समातेकै जस्तो लाग्छ। अहिले चाहिँ हामी एउटा बाटो निर्माण भइसकेको छ, निर्माण भइसकेको छ, संरचना तयार भएको छ, अब गति लिन्छ बिस्तारै भन्ने कुरा चाहिँ हो। मनोवैज्ञानिक अथवा सामाजिक चिन्तनलाई चाहिँ यो चिर्ने गरी कस्ता खालका कार्यक्रमहरू ल्याउनु पर्थ्यो र सरकारले के ल्यायो त्यो विषयमा? जस्तो विभेदका कुराहरू थिए हामी कहाँ होइन, जातीय विभेद अहिले पनि धेरै ठाउँमा त्यस्तो कुराहरू देखिन्छ। छुवाछुत जस्तो एकदमै डरलाग्दो समस्या पनि हाम्रै प्रदेशमा थियो। यिनी यस्ता खालका कुसंस्कृतिहरूका विरुद्धमा मनोसामाजिक क्रान्तिको आवश्यकता छ भनेर क्रान्तिकारी नेताहरूले मञ्चमा भाषण गर्दा चाहिँ भनिराख्नुहुन्छ, तर कार्यक्रम चाहिँ कस्ता आए र तिनको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ? कुरा कस्तो छ भन्नुहुन्छ भने अब मान्छेहरूलाई विकास चाहिएको छ। अब विकासका निम्ति पूर्वाधार नै पहिलो प्राथमिकतामा हुने गर्छ र कर्णालीमा पनि पहिलो प्राथमिकता पूर्वाधारै हो होइन। पूर्वाधारसँग सम्बन्धित रहेर हामीले त्यो विकासका योजनाहरूलाई चाहिँ अगाडि बढायौँ। सँगसँगै पूर्वाधार मात्रै होइन होइन, विकास गर्नका निम्ति मानवीय चेतनाको विकास पनि चाहिन्छ होइन। त्यो चेतना विकास नगरेर पूर्वाधार बनाएर त्यसलाई चाहिँ उपयोग गर्ने चेतना भएन भने के अर्थ पनि हुँदैन। त्यस्ता उदाहरण थुप्रै छ हाम्रो प्रदेशमा। त्यसले गर्दाखेरि हाम्रो प्रदेश होइन अरू प्रदेशमा पनि त्यो खालको छ। त्यसले गर्दा मानवीय विकासको कुरालाई पनि जोड्नुपर्छ भन्ने कुरा हो र हामीले हाम्रो प्रदेशमा चाहिँ त्यो विषयसँग सम्बन्धित रहेर एउटा चाहिँ बैंक खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने एउटा कार्यक्रम चाहिँ हाम्रो प्रदेशमा चाहिँ लागू भएको छ। त्यो जस्तै होइन छोरी बुहारीको छात्रवृत्तिको छ होइन, त्यसपछि दलित छात्रवृत्तिका कुराहरू पनि छन् र सँगसँगै हामीले पछिल्लो चरणमा के गरेका छौँ भने जस्तो अलिकति त यो विश्व महामारीको रूपमा फैलेको कोभिडले पनि प्रभावित गरेको छ। कोभिडको कारणले गर्दाखेरि हामीले कर्णालीको समस्या चाहिँ होइन रोग भोग हो, कर्णालीको प्रतिपक्ष भनेको रोग र भोग हो र रोग र भोगका विरुद्ध हामी लड्नुपर्छ भनेर होइन। साँच्चै भन्ने नि कर्णालीमा सत्तापक्ष र प्रतिपक्ष नभएर होइन हाम्रो प्रतिपक्ष भनेको यो हो र यसका विरुद्ध हामी जानुपर्छ भनेर हामी एकताबद्ध भएरै अगाडि बढेको अवस्था पनि हो। त्यो महामारीलाई अवसरको रूपमा कसरी ल्याउँ भने स्वास्थ्य क्षेत्र जो हामीले पूर्वाधारका हिसाबले पनि सुदृढ गर्नुपर्ने आवश्यकता थियो, जनशक्तिका हिसाबले सुदृढ गर्नुपर्ने आवश्यकता थियो, इक्विपमेन्ट्सका हिसाबले पनि हामीले सुदृढ गर्नुपर्ने आवश्यकता थियो। त्यसलाई चाहिँ एउटा अवसरका रूपमा लिएर महामारीबाट जनताको क्षति नहोस् भन्नका निम्ति रोकथामको कुराहरू, उपचारका कुराहरू होइन निरूपण गर्ने कुरा जो छ नि त्योसँग सम्बन्धित रहेर हामीले कोभिड केन्द्रित गरेर बजेट पनि हामीले छुट्यायौँ र जसले गर्दा चाहिँ स्वास्थ्यको सहज पहुँचमा नागरिकहरू पुग्न सक्ने स्थिति बन्यो। त्यो स्थिति बनोस् भन्ने पनि हो र भयो पनि। जस्तो होइन पहिलो चरणमै हामीले जुन स्टेपहरू चाल्यौँ त्यो स्टेपको कारण दोस्रो भेरिएन्ट आउँदै गर्दाखेरि हामीलाई त्यस्तो पुरै बेडको अभाव हुने स्थिति बनेन। आइसोलेसनहरू होइन गाउँ गाउँमा हामीले निर्माण गऱ्यौँ हस्पिटलहरू, त्यो स्थानीय तहमा पनि हस्पिटलहरू निर्माण गर्दाखेरि कोभिड बिरामीहरूलाई चाहिँ बेडको अभाव भएन र उपचारको निम्ति पछिल्लो चरणमा जस्तो अक्सिजनको समस्या त आयो, अक्सिजनका निम्ति पनि फेरि हामीले अक्सिजन त्यो प्लान्टहरू के अरे स्थापना गर्ने गरी बजेटिङ पनि गऱ्यौँ र कतिपय चाहिँ अहिले बनि पनि सकेको अवस्था छ होइन। योबाट हेर्दाखेरि हामीले कोभिड केन्द्रित भएर पनि यतातिर पनि गऱ्यौँ र सँगसँगै कोरोनाका कारण बेरोजगारहरू जो होइन वैदेशिक रोजगारमा जानुभएको छ त्यो वैदेशिक रोजगारबाट फर्केर आउने बेरोजगार होइन हरूलाई रोजगारी दिनका निम्ति हामीले कर्णालीको 718वटै वडामा कर्णाली प्रदेशको बजेट चाहिँ पुर्यायौँ। 30 देखि होइन अब एकदम न्यूनतम भनेको 30 लाख एउटा वडामा, 30 लाखभन्दा तलको बजेट छैन, त्योदेखि माथि नै छ बजेट होइन। त्यसरी प्रत्येक वडामा रोजगारीका निम्ति भनेर हामीले बजेट पनि पठायौँ र त्यो बजेटमा श्रमसँग आधारित रहेर होइन श्रम गर्ने र एउटा रोजगारी सिर्जना गरिसकेपछि श्रम गर्ने र त्यहाँको विकास निर्माण पनि हुने र त्यो रोजगारीको बेरोजगारहरूलाई चाहिँ अलि रोजगारी पनि सिर्जना गर्ने गरी होइन त्यो कार्यक्रमहरू पनि अब विशेष गरेर त्यो पूर्वाधारसँग सम्बन्धितै भयो। त्यो कार्यक्रम लग्यौँ। अहिले पछिल्लो चरणमा हामीले त्यसलाई अलिकति स्वरोजगारसँग जोड्न पनि खोजिरहेका छौँ। जस्तो स्वरोजगारसँग जोड्दै गर्दाखेरि
मान्छेको अब हामीले एक स्तरमा चाहिँ राजनीतिक परिवर्तन गऱ्यौँ। अब हामीले हाम्रो समाज परिवर्तन गर्दाखेरि होइन आर्थिक समृद्धिको कुरा, सामाजिक रूपान्तरणको कुरा, होइन सामाजिक हिसाबले हुने विकृति विसङ्गतिहरूलाई पनि हामीले अन्त्य गर्नु छ र आर्थिक हिसाबले पनि होइन एउटा जीवनस्तर बदल्नुपर्ने छ। हरेक सूचाङ्कमा पछि परेको छ कि कर्णाली प्रदेश होइन। त्यो हरेक सूचाङ्कमा जुन राष्ट्रिय स्तरबाट तुलना गर्दाखेरि केही प्रदेशको तुलनामा केही विषयहरूमा चाहिँ अगाडि होला, नत्र भने धेरैमा चाहिँ कर्णाली प्रदेश पछाडि छ। त्यो सम्भावनाहरूका क्षेत्रहरू हेर्ने हो भने चाहिँ सबैभन्दा अगाडि छ। तर जे त्यो सम्भावनाबाट नागरिकले के पाए त भन्ने कुरा गर्ने भने चाहिँ धेरै काम गर्न बाँकी रहेको प्रदेश भर्जिन ल्यान्डका रूपमा कर्णाली रहेको छ। तपाईँले भन्दै गरेको कुरामा एउटा जोडी नै हाल्नु। जस्तो अहिले पनि अघि हजुरले भन्नुभयो हामी रोजगार र सँग जोड्नका लागि पनि कार्यक्रम अगाडि बढाइरहेका छौँ। अहिले कोरोनाका कारणले गर्दा जुन परिस्थिति सिर्जना भयो, बेखर्ची भएका छन् मान्छेहरू। हाम्रो त अहिले पनि 3 महिना 1 वर्षभरि लगाएको खानाले 3 महिना पनि नपुग्ने ठाउँका नागरिक कर्णालीका, त्यही माथि पनि मजदुरीका लागि भारत लगायत तेस्रो मुलुक जानै पर्ने बाध्यता पेट पाल्नकै लागि पनि, त्यहाँ पनि उहाँहरूको रोजीरोटी सकियो भनौँ न त फर्केर आएपछि अहिले चाहिँ यहाँ अवसरहरू प्रदानै गर्न सकेन। जस्तो त्यो अघि हजुरले भने जस्तो 1 महिना 30 लाखभन्दा बेसी चाहिँ गएको छ वडामा। त्यसको पनि कार्यान्वयनमा पनि त्यहाँ अलिकता केही घटनाहरू बाहिर आए कि अनियमितता भयो भनेर त्यसको प्रभावकारिताको पछाडि चाहिँ तपाईँहरूको अनुगमन अलिक कमजोर भयो कि? एकदम अवश्य पनि जो रोजगारसँग सम्बन्धित योजनाहरू छ त्यसलाई चाहिँ अनुगमन गर्न अहिले कर्णाली प्रदेश सरकारमा हामीले छलफल पनि गऱ्यौँ। मन्त्री स्तर र सचिव स्तरमा छलफल पनि गऱ्यौँ। हाम्रा बजेटहरू कार्यान्वयन गर्दाखेरि कहाँनिर समस्याहरू रहे र अब आउने बजेटलाई कार्यान्वयन गर्नका निम्ति पनि समस्याहरू के छन् र त्यो समस्यालाई कसरी हल गर्ने भन्ने विषयमा हामीले छलफल पनि व्यापक रूपमा गऱ्यौँ र एउटा उपसमिति पनि बनाएको थियो र त्यो उपसमितिले अब आउने कार्ययोजना कसरी होइन अगाडि बढाउने भन्ने विषयमा पनि सरकारलाई प्रतिवेदन दिइसकेको अवस्था छ र हामीले त्यो भित्र रहेर जस्तो अनुगमनको पाटालाई पनि हामीले जोडेका छौँ र अहिले सबै जिल्लामा सचिव स्तरबाट होइन अब टिमै बनाएर जिल्लामा चाहिँ अनुगमनको प्रक्रियामा चाहिँ जाँदै पनि अझै पारदर्शी बनाउने गरी जाँदै हुनुहुन्छ होइन। अब त्यहाँ अनुगमनमा जाँदै गर्दाखेरि जुन समस्याहरू हुन् त्यो समस्याहरू आउँछ, त्यो फिडब्याकको रूपमा हामीले लिन्छौँ र आगामी कार्ययोजनालाई पनि समयमै होइन पुरा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो छ। जस्तो कस्तो छ भने बजेट कार्यान्वयन गर्दै गर्दाखेरि अलिकति समस्या कस्तो रहेको छ भने काम भइसक्छ होइन। जस्तो अब काम बनिसकेपछि जुन फाइनल भुक्तानी दिनुपर्ने हुन्छ नि त्यो भुक्तानी रोकिराख्ने खालको स्थिति पनि देखिने होइन। काम चाहिँ अगाडि भइसक्ने तर भुक्तानी अलि ढिलो दिने खालको अवस्थाहरू पनि देखियो यो बिचमा होइन। त्यो पनि एउटा समस्याको रूपमा हुँदो रहेछ र हाम्रो फेरि प्रदेश कस्तो भने अब हिमाली भेग पहाडी र अब भित्री मधेस छ होइन। तराई त धेरै छैन, भित्री मधेस छ। यसरी हेर्दाखेरि हिमाली भेगको जुन एउटा हाम्रो जुन सिजनल्ली होइन हामीले कामहरू गर्नुपर्ने हुन्छ नि त्यो काम गर्नका निम्ति अब मङ्सिर पछि त हिउँ पर्छ, विकासका कामहरू गर्नै सकिने स्थिति हुँदैन। त्यो बेलाबाट त मान्छेहरू होइन अब तल झर्नुपर्ने स्थिति पनि छ। त्यो हिसाबले हेर्दाखेरि अहिले चाहिँ होइन हामीले चाहिँ अनुगमन पनि गर्ने र यो आर्थिक वर्ष जो छ नि 78-79 को आर्थिक वर्षको बजेटलाई चाहिँ हामीले छिटो कार्यान्वयन गर्नुपर्छ। त्यसका निम्ति जस्तो हिमाली भेगमा चाहिँ छिटो गर्नुपर्ने र अरू भेगहरूमा पनि छिटो गर्ने र अब त्यो कार्यान्वयन गर्दै गर्दाखेरि कार्यान्वयन भइसकेपछि भुक्तानीको प्रक्रियालाई पनि छिटो गर्नुपर्छ, पछि सहज बनाउनुपर्छ। र अब कस्तो भने सरकारले बजेट सुरुको फेजमा चाहिँ पहिलो चौमासिक दोस्रो चौमासिकसम्म त कामै अगाडि बढाउन नसक्ने, तेस्रो चौमासिकसम्म जाँदा अलिअलि खर्च देखिने, लास्टको फाइनल होइन असार मसान्तमा गएर विकास देखिने खालको स्थिति जो बन्छ नि एकदम त्यो नहोस् भन्ने कुरामा पनि हामीले विगतबाट शिक्षा लिएर आगामी दिनमा चाहिँ त्यो अनुसार होइन कि अब हामीले काम चाहिँ छिटो छरितो गर्ने र अब छिटो छरितो कामहरू गर्दै गर्दा भुक्तानी प्रक्रिया पनि अगाडि बढाउने र विकासको गतिलाई चाहिँ अलि भनौँ न होइन अलि छिटो गर्ने। थोरै राजनीतिक विषयमा प्रवेश गरौँ जस्तो लाग्यो मलाई। जस्तो हिजो तपाईँको संसदभित्र प्रतिपक्षको बेन्चमा बस्नेहरू अहिले तपाईँसँग सत्तापक्ष भएर सत्ता साझेदारी गठबन्धनको सरकार चलाइरहनु भएको छ भने हिजो तपाईँहरू सहयात्रा गरिरहेको दल अहिले
अलि दरो प्रतिपक्षको रूपमा तपाईँले पाइरहनु भएको छ। यसरी राजनीतिमा सबै खालका सम्भावनाहरू खुल्ला रहन्छन् भनेर तपाईँको पार्टी अध्यक्ष प्रचण्डले बेला बेला भनिरहनुहुन्छ। केन्द्रीय राजनीतिको बाछिटाले कर्णालीमा कति हान्यो? केन्द्रीय राजनीतिको बाछिटा भनौँ कि कर्णालीको बाछिटाले केन्द्रमा हान्यो? कस्तो देखिन्छ ल भन्नुहोस् त। जस्तो अब सुरुवात चाहिँ कर्णालीबाट राजनीतिक घटनाक्रमको कुरा गर्दाखेरि जो कर्णालीबाट हुन त तपाईँले भने जस्तै केन्द्रकै बाछिटा हो कर्णालीमा, होइन, यहाँकै बाछिटा त होइन, तर पनि सुरुवात चाहिँ यहाँबाट भएको जस्तो स्थिति चाहिँ देखियो, होइन। त्यो कारणले चाहिँ अब राष्ट्रिय राजनीतिमै पनि त्यसले प्रभाव पारेर अब हिजो एउटा खालको समीकरण थियो भने अब आज चाहिँ अलिक फरक समीकरण होइन। हिजो त अब नेकपा बनेको थियो, एकै थियो, एउटै पार्टी थियो, र अहिले अब फेरि दुईवटा पार्टी, होइन, दुईवटा पार्टीबाट पनि अझ अर्को पार्टी बनेर अगाडि बढ्नु पर्ने खालको स्थिति सिर्जना भयो, होइन। साँच्चीकै होइन, राजनीतिमा सम्भावना भन्ने कुरा त हरेक उसमा चाहिँ क्षणहरूमा चाहिँ हुन्छ सम्भावना। कस्तो चाहिँ हुँदो रहेछ क्या, जस्तो पहिला एउटै पार्टीको भएर सरकार चलाउँदाखेरिको त्यो सहजता, तपाईँहरूको स्कुलिङ फरक खालको स्कुलिङबाट तपाईँहरू पोलिटिक्समा हुनुहुन्छ, उहाँहरू चाहिँ फरक खालको स्कुलिङबाट आइराख्नु भएको थियो। अहिले फेरि झन् अझै त्यो दुइटैभन्दा पनि फरकसँग तपाईँहरू काम गरिराख्नु भएको छ। सँगसँगै यो अनुकूलता र सहजताका हिसाबले चाहिँ अहिले कतिको सजिलो महसुस गर्नुहुन्छ? अब यो विषय कस्तो छ भन्नुहुन्छ भने, जस्तो हिजोको स्थितिमा चाहिँ दुईवटा ठुला पार्टीहरू ले जनताको बिचमा निर्वाचनमा जाँदै गर्दाखेरि जुन घोषणापत्र लिएको थियो, कार्यगत एकता गरेर हामी दुईवटा ठुला पार्टी जो संविधान निर्माण गर्यौँ, हामीले संविधानमा समाजवादको यात्रा तय गर्ने कुरा जो छ, त्यो यात्रा तय गर्नका निम्ति यी दुई ठुला पार्टी एकताको उद्देश्यसहित हामी आएका छौँ है भनेर जनताका बिचमा जाँदै गर्दा जनताले अनुमोदन गर्यो। त्यो जनताले अनुमोदन गरेको कुरा नै हामी पार्टी एकता गरेर अगाडि बढ्यौँ। नेकपाको, होइन, 2/3 सरकार, होइन, सङ्घ प्रदेशहरूमा 2/3 एउटा प्रदेश बाहेक 2/3 सरकार, होइन, सञ्चालन गर्दै जाँदाखेरि पनि अब समस्याहरू त आए नै, नआउने कुरा भएन। अब सुन्नु न, त्यो खालको स्थिति थियो विगतमा भने अहिले पछिल्लो चरणमा हिजो जसरी पार्टी एक बनेर एउटा पार्टीको नेतृत्वमा चाहिँ, होइन, 2/3 सरकार चलाएको अवस्थामा अहिले हामी पछिल्लो चरणमा चाहिँ अब जुन खालको एउटा राजनीतिक नेतृत्वले चाहिँ, होइन, सत्ताको बागडोर लिनुभयो र जसरी सम्भावनाहरू थियो नि, होइन, त्यो सम्भावना देख्न सक्नु भएन कि, होइन, त्यो सम्भावनालाई चुम्नका निम्ति जसरी अगाडि बढ्नु पर्थ्यो नि, त्योभन्दा फरक ढङ्गबाट जाँदा परिस्थिति चाहिँ यो खालको अवस्था आयो, होइन। र हिजो 2/3बाट अगाडि बढेको सरकार अहिले चाहिँ, होइन, टुक्रा टुक्रा हुनुपर्ने स्थिति, त्यो स्थितिमा चाहिँ कर्णालीमा पनि, होइन, हिजो जोसँग हामी अगाडि बढेका थियौँ अहिले फरक ढङ्गबाट अर्को प्रतिपक्ष, त्यति बेलाको प्रतिपक्षसँग अहिले सत्ता साझेदार भएर हामी अगाडि बढेको अवस्था छ र अहिले प्रतिपक्षको भूमिकामा जो हुनुहुन्छ। र अब कर्णालीको सन्दर्भमा चाहिँ अब यहाँ चाहिँ, होइन, लामो समय संसद अवरुद्ध भएको अवस्था पनि हो। हामीले कर्णाली प्रदेश सरकार बाध्य भएर अध्यादेशबाट हामीले 78-79 को बजेट पनि ल्याउनु पर्ने स्थिति सिर्जना भयो। त्यसमा प्रमुख प्रतिपक्ष आखिर बजेट भन्ने कुरा त त्यो साझा विषय हो, होइन, सरकारको मात्रै विषय होइन कि, त्यो साझा विषय, त्यो साझा विषयमा पनि उहाँहरूले सहयोग गर्ने स्थिति बनेन। उहाँहरूको अब विभिन्न विषय दलगत त्यति बेलाको उहाँको दलभित्रको समस्या पनि थियो, त्यो समस्याका कारण पनि यो विषयहरू उठ्यो, होइन। र अहिले पछिल्लो चरणमा पनि हुन त अब प्रमुख प्रतिपक्षले पनि उहाँहरू पनि जनताको प्रतिनिधि हो, जनताको पक्षमा काम गर्ने हो, जनताको पक्षमा काम गर्नका निम्ति सरकारलाई, होइन, सपोर्टै गरेर जाँदाखेरि राम्रो हुन्छ। यद्यपि उहाँले, होइन, सरकारलाई सपोर्टै गर्छौँ भनेर अब बेला बेलामा प्रतिबद्धताहरू त जाहेर गर्नु नै पनि भएको छ। मैले चुनौतीको कुरा चाहिँ यो मानेमा मैले तपाईँलाई प्रश्न गर्न खोजिराखेको थिएँ। जस्तो हिजो चुनावमा जाँदाखेरि हामी एक भयौँ र हामीलाई चाहिँ भोट देऊ, 2/3 बहुमत पत्याएमा जनताले 2/3 बहुमत पनि प्रदान गरे। अब अहिले फेरि सर्वोच्चको सम्मानित सर्वोच्चको अदालतले चाहिँ दुई पार्टीलाई आफ्नो स्थानमा यथास्थितिमा फर्काइदिएपछि अब फेरि अब चुनाव आउँदैछ। चुनावमा मत माग्न जाँदाखेरि यो कर्णालीका पनि अझ ती आमाहरू जो अरू परपुरुष देख्यो भने घुम्टो ओढ्ने अहिले पनि गर्नुहुन्छ, ती आमाहरूसँग तपाईँहरू अब फेरि मत माग्न जाँदाखेरि चाहिँ कस्तो समस्या सिर्जना हुने भयो नि है? अवश्य पनि हामी जनताका बिचमा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि जान्छौँ नै, होइन। निर्वाचन आउँदा मात्रै जाने कुरा होइन, हामी निर्वाचन नहुँदा पनि जनताका बिचमा जान्छौँ। र हामीले जुन राजनीतिक घटनाक्रमहरू भयो, त्यो राजनीतिक घटनाक्रमहरू जुन हामीले लामो सङ्घर्षबाट प्राप्त गरेको थियो,
हैन राजनीतिक हिसाबले हामीले परिवर्तन जो गऱ्यौँ जुन उपलब्धिहरू हासिल गर्यो त्यो उपलब्धिहरू नै गुम्ने गरी हैन अग्रगमन होइन कि प्रतिगमनको पक्ष पोषण गर्ने गरी जुन कदमहरू चालियो नि त्यो कदम गलत थियो तर त्यो कदमका विरुद्ध नै हामी अगाडि बढ्नुपर्छ भनेर हामीले आन्दोलन पनि गऱ्यौँ दुई पटक जननिर्वाचित संस्थालाई हैन अब विघटन गरिदिने जुन स्थिति सिर्जना भयो यो कदम गलत थियो भनेर हामी जनताकै जनमतबाट फेरि हैन पुनर्स्थापित भएर अगाडि बढ्यौँ यद्यपि सम्मानित सर्वोच्च अदालतले जुन निर्णय गर्यो त्यो निर्णय कार्यान्वयन गर्नुपर्ने पछिल्लो अवस्था सिर्जना भयो यो अवस्थामा यी विषयहरू हामी जनताका बीचमा लान्छौँ हैन हामीसँग जुन प्रकारको सम्भावना थियो नि हैन जनताले लामो सङ्घर्षबाट संविधान निर्माण गरेर संविधान कार्यान्वयन गर्ने प्रक्रियामा हो हामी अहिले त्यो संविधान कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढ्दा अब संविधान नै हैन अब कोल्याप्स गर्ने गरी भनौँ न त्यो संविधानमाथिकै हस्तक्षेप थियो हैन त्यो संविधान नै अब सिद्ध्याउने गरी जुन खालको कदम चाल्यो यो गलत थियो र यसलाई चाहिँ हामीले जोगायौँ हैन जनताले जोगायो र अब हामी नयाँ सिराबाट अगाडि बढ्नुपर्छ र नयाँ सिराबाट अगाडि बढ्दै गर्दा अग्रगमनका पक्षधरहरू एक ठाउँमा आउनै पर्थ्यो र आएको पनि छ हैन प्रतिगमन पक्षधर अर्को ठाउँमा जानुपर्ने स्थिति हुन्थ्यो हामी यही विषय लिएर जान्छौँ जनताका बीचमा जाँदा हैन उहाँहरूका बीचमा हैन यो विषय हामी लैजाने कुरामा हामीलाई कुनै हिचकिचाहट हुँदैन यो विषय नै लगेर हामी जनताका बीचमा जान्छौँ त्यो निर्वाचन होस् वा अरू बेला हामी अहिले पनि जनताका बीचमा छौँ मैले निर्वाचन यस अर्थमा पनि भनेको हुँ कि एउटा समाचार आएको थियो अब कर्णाली प्रदेश सरकारले निर्वाचन केन्द्रित कार्यक्रम अगाडि बढाउँदैछ भनेर अब यो त कर्णाली प्रदेश सरकारको कुरा मात्र हैन जुनसुकै सरकार आउँदा समाचारको शीर्षक चाहिँ त्यसो थियो हैन त्यसकारणले अब सरकारको प्रवक्तासँग मैले कुरा गरिराख्दाखेरि चाहिँ महत्त्व त भनेको विषय त कर्णाली भन्ने नै भयो हजुर अब के रे जस्तो कार्यक्रमहरूको कुरा गर्दाखेरि त अब त्यो निर्वाचन नै केन्द्रित हुनुपर्छ भन्ने कुरा पनि भएन जनताको हितमा जनताको पक्षमा हैन र स्थानीय स्तरमा चाहिँ त्यहाँको आवश्यकताका आधारमा हामीले कार्यक्रम बनाउने हो हैन विकास निर्माणको कार्यक्रम गराउँदाखेरि अब प्रदेशको एउटा रणनीतिक महत्त्वको योजनाहरू निर्माण गर्ने कुरा सँगसँगै जनताको जनजीविकासँग सम्बन्धित हैन योजनाहरू निर्माण गर्ने कुरा हो त्यो निर्माण गर्दै गर्दा कर्णालीमा चाहिँ हामीले अहिले पछिल्लो चरणमा अब पूर्वाधारतिर चाहिँ केन्द्रित हुँदै पनि हैन अब सम्भावनाहरू जुन छ पर्यटनको प्रवर्धन गर्ने कुराहरू त्यसपछि अब रोजगारी सिर्जना गर्ने कुराहरू अनि त्यसपछि स्वरोजगार बनाउने कुराहरू त्यो गर्दै गर्दाखेरि समाजमा जुन उपेक्षित छ हैन उत्पीडित छ हैन राज्यबाट पनि अझ पिँधमा परेको समुदाय जो छ नि त्यो पिँधमा परेको समुदायलाई अलिकति भए पनि उकास्ने गरी अलि माथि उठाउने गरी उनीहरूलाई चाहिँ प्रभावित गर्ने गरी उनीहरूलाई सहयोग हुने गरी त्यो खालको कार्यक्रमहरू बनाएर जाँदाखेरि त्यो भोलि त्यसले चुनावलाई पनि प्रभाव पार्ला हैन अनि त्यस चुनावको कुरा मात्रै भएन अब समग्र हिसाबले कर्णालीको एउटा समग्र विकासका निम्ति त्यसले प्रभाव पार्ला त्यो प्रभाव पार्ने गरी कर्णाली प्रदेश सरकारले हैन अब कार्यक्रम अहिले बनाएको छ ओके एउटा अघि तपाईले भन्नुभयो एकदम तल रहेको उपेक्षित वर्गहरूको उत्थानका लागि पनि हामीले कार्यक्रम बनाइराखेका छौँ भन्नुभयो हामीसँग एउटा कर्णालीमा लोपोन्मुख एउटा सम्पत्ति रहेछ राउटे समुदाय उहाँहरूको संख्या घटिराखेको छ सरकारले के सोचेको छ त्यो विषयमा अब उहाँहरूको साँच्चीकै भन्दाखेरि अब उहाँहरूको आफ्नो प्रकारको संस्कार संस्कृतिहरू पनि छ हैन घुमन्ते एकदम फिरन्ते अत्यन्तै लोपोन्मुख समुदाय राउटे समुदाय हो र उहाँहरू अहिले पनि अब जङ्गलमै उहाँहरू बस्ने गर्नुहुन्छ र उहाँहरूको संरक्षण गर्ने कुरा कर्णाली प्रदेशको दायित्वभित्र पनि पर्छ र अहिले उहाँहरूको चाहिँ कस्तो भने अब कुलत जस्तो पनि छ हैन जस्तो उहाँहरूले चाहिँ जस्तो यो मदिरा पान चाहिँ एकदम बढी गर्ने हैन मदिराका कारणले पनि एउटा अर्को चाहिँ उहाँहरूको चाहिँ अब जस्तो जुन जीवनशैली छ नि चिसोको कारणले पनि हैन अनि त्यसपछि उहाँले जुन पोसिलो चिजहरू खानुपर्ने पोसिलो चिजहरू खानका निम्ति भनेर सरकार हैन सङ्घ सरकारले पनि गरेको छ त्यसमा कर्णाली प्रदेश सरकारले पनि थप भत्ताको व्यवस्था गरेको छ अनि त्यो गरेको व्यवस्था छ नि त्यो व्यवस्था गरेर जुन बजेट उहाँहरूले के अरे पैसा उहाँहरूले भत्ता पाउनुहुन्छ नि त्यो पोसिलो चिज खाने होइन कि अब मदिरा पानतिर उहाँहरूले बढी हैन युज गर्ने खालको स्थिति छ त्यो स्थितिमा चाहिँ उहाँहरूको सङ्ख्या घट्दो छ
त्यो अवस्थामा चाहिँ हामीले अहिले कर्णाली प्रदेश सरकारले राउटेहरूलाई बचाउनका निम्ति पनि एउटा राउटे सम्बन्धी नीति तयार गरिरहेको स्थिति छ। अन्तिम चरणमा छ त्यो होइन। हामीले सामाजिक विकास मन्त्रालय मार्फत त्यो नीति बनाउँदैछौँ र राउटेहरूलाई चाहिँ व्यवस्थित गरेर राख्नका निम्ति हामीले उहाँहरूसँग पनि छलफल चलाएका छौँ। उहाँहरूसँग नि सुझावहरू लिएका छौँ। उहाँहरूको कस्तो छ भने एउटा पुरानो जेनेरेसनले चाहिँ होइन हाम्रो संस्कार संस्कृति हो, हामी त वनको राजा हो होइन, हामी चाहिँ वनमै बस्नुपर्छ होइन, अन्य जस्तो हाम्रो हुँदैन, हामी फरक हो भनेर पनि उहाँहरू चाहिँ आफ्नो कल्चर बचाइराख्नुपर्छ भन्ने कुरा पनि एकातिर छ भने अर्कोतिर होइन अब चाहिँ हामी अलिक फरक ढङ्गबाट जानुपर्छ, हाम्रो सङ्ख्या घट्दो छ, हामीलाई संरक्षण चाहिएको छ होइन। त्यो संरक्षणका निम्ति पनि अलिकति अब शिक्षा क्षेत्रबाट पनि उहाँहरूलाई जोड्नुपर्ने, स्वास्थ्यको सेक्टरबाट पनि जोड्नुपर्ने त्यो खालको छ र उहाँहरू केही कन्भिन्स पनि हुनुभएको छ र उहाँहरूसँग छलफल गर्दै गर्दा अब हामीले कर्णाली प्रदेश सरकारले जस्तो उहाँहरू बस्ने एउटा पेरिफेरी छ के होइन, त्यो पेरिफेरीभित्र चाहिँ उहाँहरूलाई चाहिँ अस्थायी बसोबासको व्यवस्था गरेर भए पनि र उहाँहरूको रोजगारी चाहिँ होइन, उहाँहरू कृषि पेसा गर्न चाहनुहुन्न, उहाँहरूले चाहिँ जुन काठको जुन कामहरू गर्नुहुन्छ नि त्यसलाई पनि अब त्यो पेसासँग पनि जोडेर र राज्यले चाहिँ उहाँलाई अब संरक्षण पनि गर्ने कुरा र सँगसँगै उहाँहरूको शिक्षा स्वास्थ्यका विषयहरू पनि जोडेर अब संरक्षित एउटा इलाकाभित्र निश्चित समय अवधिमा अस्थायी हिसाबले चाहिँ बसोबास सर्ने गरी भए पनि व्यवस्थापन गर्नुपर्छ भन्ने कोणबाट हाम्रो छलफल पनि चलेको छ र त्यो अनुसारको हामीले तयारी पनि। अब महत्त्वपूर्ण र केही बजार हल्ला भएका विषय मध्येका दुईटा विषय चाहिँ मसँग छन्, अन्तिमतिर छौँ, त्यसैले छोटोमा जवाफ पायो भने अझ गजब हुन्छ। त्यो एउटा एक समय थियो जतिखेर गठबन्धन निर्माण भयो तपाईँहरूको, त्यतिखेर चाहिँ आलो पालो प्रणाली भन्ने खालको कुरा आएको थियो भन्ने बजार चर्चा थियो, त्यसमा कतिको सत्यता छ? र अघि तपाईँले भनिसक्नुभयो कि अब भदौदेखि नै काम गर्न मिल्ने गरी वातावरण सिर्जना गर्दैछौँ भनेर। अब मैले अर्को वर्षको यही समयमा तपाईँसँग संवाद गर्दाखेरि हाम्रो पुँजीगत खर्च चाहिँ कति प्रतिशत बढाउन सक्ने लक्ष्य चाहिँ सरकारले राखेको छ? अब यो विषयमा चाहिँ अब हामी जसरी कर्णाली प्रदेश सरकारको पुनर्गठन हुँदै गर्दाका विषय तपाईँले चाहिँ तिर्स्याउनु भएको छ। अवश्य पनि हामीले अब त्यति बेला पनि हामी प्रतिगमनका विरुद्ध नै एकताबद्ध भएर अगाडि बढेको कर्णालीमा, त्योभन्दा फरक होइन। अरू कुरा त अब होइन आपसी समझदारीबाट हामी अगाडि बढ्ने कुरा छँदैछ। हामी आपसी समझदारीबाट कर्णालीको समग्र विकासका निम्ति हामी कसरी जाने भन्ने कुरा त्यसले निर्धारण गर्ने कुरा हो। अवश्य पनि अब अहिले पनि फेरि होइन अब कोरोना देखाएर हामी पन्छिन त मिल्दैन, कोरोनाले पनि केही प्रभाव त पारेकै छ। त्यो हुँदाहुँदै पनि कोरोनाका विरुद्धमा चाहिँ हामीले कोरोना रोकथाम गर्नका निम्ति कर्णाली प्रदेशका नागरिकहरूको सुरक्षाका निम्ति सङ्घ सरकारसँग समन्वय गरेर खोपको व्यवस्थापन गर्ने गरी पनि हामी अगाडि बढेका छौँ। अघिल्लो वर्ष चाहिँ हामीलाई कोरोनाले धेरै प्रभाव पनि पार्यो, जस्तो धेरै योजनाहरू चाहिँ हाम्रो कम भयो होइन, कोरोनाका कारणले सम्पन्न हुन सकेन, अधुरो रहे। अब त्यो कतिपय सुरु नै हुन सकेन, कतिपय अधुरो रह्यो। त्यसले गर्दा अहिले चाहिँ हामीले कोरोनाका कारण देखाएर विकास निर्माणका कामहरूलाई नरोक्ने, विकास निर्माणका कामहरूलाई चाहिँ सुरुवात गर्ने नै भन्ने छ। त्यो हिसाबले हेर्दाखेरि अब ठ्याक्कै यति प्रतिशत भनेर अब प्रतिशतका हिसाबले त अहिले नभनौँ होइन, हामीले चाहिँ एकदम धेरैभन्दा धेरै प्रतिशत चाहिँ पुरा गर्ने कुरा पनि हुन्छ। जे होस् तुलनात्मक रूपमा अघिल्लो आर्थिक वर्षको भन्दा धेरै चाहिँ हामी बजेट खर्च गर्छौँ। खर्च हुन्छ अवश्य पनि हुन्छ। यो महत्त्वपूर्ण समय र संवादका लागि विशेष गरी तपाईँको व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। एनटिभी कोहलपुरबाट कर्णाली प्रदेश सरकारको विषयमा जुन विषयहरू राख्ने मौका दिनुभयो त्यसका निम्ति एनटिभी परिवारलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ कर्णाली प्रदेशको गति र प्रगति भनेर मैले सुरुवातमा भनेको थिएँ। कर्णाली प्रदेशमा सरकारले के गरिराखेको छ, कस्ता खालका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, यहाँका नागरिकहरूको जीवनशैलीसँग सम्बन्धित विषयहरू के छन्, सरकारका कुराहरू कोट्याउने प्रयास गरेका छौँ। अर्को श्रृङ्खलामा हामी थप विषयका साथ उपस्थित हौँला। आज भने कर्णाली प्रदेशका प्रवक्ता समेत रहनुभएका सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूसँगको यो संवादसँगै प्राइम टकको समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्।